नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म केशव शर्मा। आजको करेन्ट न्यूजमा नयाँ सरकार गठन र नेकपा एमाले पार्टीभित्रको आन्तरिक किचलोको विषयमा चर्चा गर्नेछौँ। नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउबा सरकारी निवास बालुवाटार सरेका छन्। निर्वाचनबाट प्रतिपक्षमा बस्ने जनादेश पाएको भए पनि नेकपा भित्रको आन्तरिक किचलोले देउबालाई प्रधानमन्त्री पद प्राप्त भएको छ, तर उनका सामु चुनौतीका पहाड छन्। त्यसो त प्रधानमन्त्रीका लागि उनको समर्थनमा रहेको नेकपा एमालेको माधव कुमार नेपाल समूहले उनलाई विश्वासको मत दिन्छ वा दिँदैन, त्यो पनि यकिन भइसकेको छैन। एमालेको आन्तरिक विवाद मिलाउन गठित कार्यदल गठन हुनुका साथै बैठक बसेर विवाद मिलाउने कोसिस जारी राखेको भए पनि विवाद मिलेको छैन। बरु देउबा नयाँ प्रधानमन्त्रीका रूपमा आएपछि त्यो झनै बढेको छ। त्यसो त विवाद मिलाउन शुक्रबार एमाले अध्यक्ष ओलीले बोलाएको स्थायी कमिटी बैठक रोक्न कार्यदलमा सहभागी नेपाल पक्षी नेताहरूले आग्रह गरेका थिए, तर त्यसको आग्रहका बावजुद नेकपा एमालेको स्थायी कमिटी बैठक बसेको छ। नेपाल पक्षीय नेताहरू सहभागी नरहेको स्थायी कमिटी बैठकले सरकारलाई विश्वासको मत नदिने एमाले स्थायी कमिटीको बैठकले शेरबहादुर देउबा नेतृत्वको सरकारलाई विश्वासको मत नदिने निर्णय गरेको छ। ओली पक्षका नेताहरू मात्र रहेको स्थायी कमिटी बैठकले अलोकतान्त्रिक र अस्वस्थ विधिबाट सरकार गठन भएको भन्दै समर्थन नगर्ने निर्णय गरेको हो। आठ दशकभन्दा लामो समयदेखि सञ्चालित नेपालको लोकतान्त्रिक आन्दोलनको एउटा प्रमुख माग पार्टी स्वतन्त्रता र बहुदलीय पद्धतिको स्थापना थियो। विचारधारा, दर्शन र कार्यक्रम मिल्ने व्यक्तिहरू मिलेर दल खोल्न पाउने, त्यस्ता दलहरू आफ्ना कार्यक्रम लिएर जनताबीच जाने र जन्मजात श्रेष्ठताको सामन्ती परम्पराबाट होइन, जनताबाट अनुमोदित दल या दलहरूले मुलुकको शासन सञ्चालन गर्ने प्रणाली स्थापनाका लागि अनगिन्ती शहीदहरूले जीवन आहुति दिनुभएको छ। निर्वाचनमा दलले व्यक्तिलाई उम्मेदवारको रूपमा मनोनयन गर्छ। जनताले दलका उद्देश्य, घोषणापत्र र काम हेरेर आफ्नो अभिमत प्रकट गर्छन्। तर यसरी पार्टीबाट उम्मेदवार बनेका र दलको चुनाव चिन्ह एवं घोषणापत्रका आधारमा जनताले निर्वाचित गरेका प्रतिनिधिहरूले सरकार बनाउने बेलामा चाहिँ जो कसैलाई पनि समर्थन गर्न सक्छन्, जो कसैलाई भोट हाल्न सक्छन्, फ्लोर क्रस गर्न पनि पाइन्छ र त्यसो गर्दा दलको कुनै हुइप लाग्दैन र उनीहरूमाथि कुनै कारबाही गर्न पाइँदैन भन्ने व्याख्या हाम्रो दशकौँ लामो सङ्घर्ष, दलीय आस्थाका लागि चुकाएको मूल्य र दलीय प्रणालीको आधारभूत प्रस्तावनामाथिकै प्रहार हो। एउटै दलका सदस्यहरू सत्ता र प्रतिपक्ष बन्ने परिकल्पना कुनै पनि लोकतान्त्रिक प्रणालीले गर्दैन। निश्चित व्यक्तिका निश्चित आकाङ्क्षा परिपूर्तिका लागि गरिएको संविधानको यस्तो अपव्याख्याले वस्तुतः संविधानको अप्रत्यक्ष संशोधन गरेको छ। राजनीतिक प्रश्नहरूको फैसला गर्ने मुख्य जिम्मेवारी दलहरूको हो, सार्वभौम सत्ता सम्पन्न जनताको हो। त्यसैले राजनीतिक प्रश्न जोडिएका मुद्दाहरूमा अदालतको अधिकतम संयमको अपेक्षा गरिन्छ। अत्यधिक न्यायिक सक्रियता अनपेक्षित विषय हो। राजनीतिक प्रश्नमा प्रवेश नगर्ने भनेर विगतमा अदालत स्वयंले स्थापित गरेका नजिर पनि कायमै छन्, तर सन्दर्भ नै नउठेका, माग दाबी नै नभएका र संविधानले परिकल्पना नगरेका विषयमा समेत राजनीतिक फैसला गरेर आग्रह मात्रै देखाउने काम भएको छ। यस्ता क्रियाकलापले राज्यका सम्बन्धित अङ्गको निष्पक्षता, पवित्रता र स्वच्छतामा ह्रास ल्याएको छ र दोहोरो मापदण्डले विश्वसनीयतामाथि प्रश्न उठाएको छ। नेपालको लोकतान्त्रिक प्रणालीले भविष्यमा लामो समयसम्म यस फैसलाबाट सृजित राजनीतिक विकृतिहरूको मूल्य चुकाउनुपर्ने आशंकाका कारण नेकपा एमाले गम्भीर र चिन्तित छ। नेकपा एमाले संविधानको सर्वोच्चता, विधिको शासन र स्वतन्त्र न्यायपालिकामाथि विश्वास गर्ने पार्टी हो। तसर्थ फैसलाका कतिपय प्रश्नहरूप्रति हाम्रो आलोचना, विमति र गहिरो आशंका भए पनि फैसलालाई कार्यान्वयन गर्ने कुरामा भने पार्टी प्रष्ट छ। त्यसै अनुसार नै फैसला कार्यान्वयन भइसकेको तथ्य पनि सबैका सामु छ। फैसलाका विभिन्न पक्षलाई लिएर पार्टीले जनतामाझ आफ्ना दृष्टिकोण, मान्यता र अवधारणाका बारेमा बहस सञ्चालन गर्नेछ। यो पहिलो प्रस्ताव अलि लामो छ। दोस्रो, नेकपा एमालेमा विद्यमान समस्या समाधान सम्बन्धी हाम्रा प्रयासका बारेमा। विगत लामो समयदेखि पार्टीभित्र उत्पन्न समस्या समाधान गर्न बीचमा हामीले लामो, अथक एवं अधिकतम लचकताका साथ प्रयास गरेका छौँ। यसका लागि औपचारिक र अनौपचारिक भेटघाट, छलफल तथा समस्या समाधानका लागि अनेकौँ पहलहरू भएका छन्। कार्यदल गठन गरेर समाधान खोज्ने प्रयास भएका छन्। यसका लागि साथीहरूको आग्रहमा पटक पटक बैठक समेत स्थगन गरिएका छन्।
पार्टीको तर्फबाट समस्या समाधानका लागि भएका यी प्रयासहरूलाई समेत स्मरण गर्दै क पार्टीमा विद्यमान समस्या समाधान सम्बन्धमा सुझाव दिन गठित कार्यदलले तयार गरी बैठक समस्या प्रस्तुत गरेको प्रस्तावलाई ग्रहण र अनुमोदन गर्ने निर्णय गरिएको छ। दोस्रो, प्रस्तावलाई सृजनात्मक र रचनात्मक ढङ्गले कार्यान्वयन गर्ने निर्णय गरिएको छ। र तेस्रो, कार्यदलले आफ्नो जिम्मेवारी पुरा गरेकोमा कार्यदलमा रहनुभएका कमरेडलाई धन्यवाद दिने र कार्यदल विघटन गर्ने निर्णय गरिएको छ। तेस्रो प्रस्ताव छ नेकपा एमाले नेतृत्वको सरकारलाई धन्यवाद ज्ञापन सम्बन्धमा 2074 साल फागुन 3 गते पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वमा गठित सरकारले करिब 41 महिना पुरा गरेर सर्वोच्च अदालतको परामर्शबाट यही 2078 असार 29 गतेबाट बिदा भएको छ। यस अवधिमा सरकारले संविधानको कार्यान्वयन गर्ने, संघीयता सुदृढ गर्ने, सामाजिक न्यायको प्रवर्धन गर्ने, राष्ट्रियताको सम्वर्धन गर्ने, नेपालको बाह्य सम्बन्धलाई सशक्त र प्रभावकारी बनाउने, विभिन्न असहमत पक्षहरूलाई राष्ट्रिय अखण्डता, शान्तिपूर्ण मूल प्रवाह र संवैधानिक दायरामा ल्याएर राजनीतिक द्वन्द्वको अन्त्य एवं दिगो शान्तिको स्थापना गर्ने, भूकम्प पछिको पुनर्निर्माण सम्पन्न गर्ने, कोभिड महामारीको प्रभावकारी सामना गर्ने, मुलुकको सामाजिक आर्थिक रूपान्तरण तथा विकास गर्दै समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने दिशामा उल्लेखनीय कामहरू गरेको छ। प्रारम्भदेखि नै पार्टीभित्र र बाहिरबाट सृजित असहयोग, घेराबन्दी तथा षड्यन्त्रहरूलाई चिर्दै छोटो समयभित्र गरिएका यी कामहरू ऐतिहासिक महत्त्वका छन्। यसका लागि पार्टी अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र उहाँको नेतृत्वको सरकारलाई पार्टीको तर्फबाट धन्यवाद ज्ञापन गर्ने। र चौथो, पार्टीको अबको भूमिकाका सम्बन्धमा अब नेकपा एमाले देशप्रति जिम्मेवार र राष्ट्रियताको पहरेदार, लोकतन्त्र र संविधानको रक्षक एवं जनताको हितप्रति अटल रहँदै सक्रिय र रचनात्मक प्रतिपक्षको भूमिका पार्टीले खेल्नेछ। अलोकतान्त्रिक एवं अस्वस्थ विधिबाट गठित सरकारलाई पार्टीको समर्थन नरहने र विश्वासको मत नदिने स्पष्ट पार्दै पार्टीका सबै प्रतिनिधि सभा सदस्यहरूलाई यस निर्णयको पालनाका लागि निर्देशन दिने निर्णय भएको छ। असार 28 गते सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरेर शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश दिएको थियो। यस्तै संविधानको धारा 76 को 5 अनुसार सरकार गठन प्रक्रियामा समर्थन गर्दा व्हिप नलाग्ने र दल त्याग सम्बन्धी कारबाही गर्न नपाउने फैसला सुनाएको थियो। फैसलापछि एमालेको दुवै पक्ष सहमति कार्यान्वयन गर्नुभन्दा पनि आफ्नै ढङ्गले अघि बढेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले समेत एमाले रचनात्मक प्रतिपक्षका रूपमा रहने बताएका छन्। त्यसो त उनले सरकारी निवास बालुवाटारबाट बालकोट पुग्दा विपक्षीहरूसँग लागेर आफ्नै सरकार ढाल्न सहयोग गर्नेहरूलाई माफ गर्न नसकिने बताएका थिए। यसले एमाले भित्रको विवाद तत्काल साम्य हुने तथा दुवै समूह मिल्ने सम्भावना कम देखिन्छ। आन्तरिक किचलोका कारण नेपालको सबैभन्दा ठूलो दल नेकपा एमाले विभाजनको सङ्घारमा छ। एमाले अध्यक्ष ओलीले दोस्रो पटक संसद विघटनको तयारी गरेपछि त्यसलाई विफल पार्न तथा संसद जोगाउन नेकपा एमालेको खनाल नेपाल समूहले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेपछि एमाले भित्रको विवाद चुलिँदै गएको थियो। अहिले नयाँ प्रधानमन्त्रीका रूपमा नेपाली कांग्रेसका सभापति देउवा आएपछि विवाद थप उत्कर्षमा पुगेको छ। यस्तोमा माधव नेपाल समूहले सरकारलाई विश्वासको मत दिने नदिनेमा देउवा सरकारको आयु निर्धारण हुनेछ। सत्ता साझेदार दल नेपाली कांग्रेस र माओवादी केन्द्रका नेताहरू भने संसदको पूर्ण आय कार्यान्वयन गराउनु आफ्नो मिशन भएको भन्दै नेकपा एमालेको निर्णयबाट गठबन्धन नबनेकाले एमालेको नेपाल पक्षले विश्वासको मत दिने विश्वास व्यक्त गरेका छन्। नेकपा एमाले भित्रको अन्तर्द्वन्द्वका कारणले विश्वासको मत पाउने कि नपाउने भने अहिलेको गठबन्धनमा नेकपा एमालेको निर्णयबाट यो गठबन्धन बन्या होइन। नेकपा एमाले भित्रको अन्तर्सङ्घर्षका कारणले, नेकपा एमाले भित्रको राजनीतिक ध्रुवीकरणका कारणले, नेकपा एमाले भित्रका भएका विभिन्न कारणले माधव नेपाल समूहले यो गठबन्धनमा अनौपचारिक औपचारिक रूपमा एकबद्धता जनाउँदै आउनु भएको छ र उहाँले पटक पटक राजनीतिक निर्णय गरेर म विश्वासको मत दिन्छु र संसदको मिसन छ, संसदको पूर्ण आयुको कामना गरेर हामीले यो अभियान थालेको हुनाले संसदको पूर्ण आयु कार्यान्वयन गर्नका लागि भनेको पूर्ण आयु भनेको 5 वर्ष भनेको अब 16 महिना
यो पुरै कार्यान्वयन गर्नका लागि हाम्रो मिसन हो। त्यसैले त्यो मिसन सक्सेस गर्नका लागि सरकार टिकाउनुपर्छ, सरकारलाई विश्वासको मत दिनुपर्छ। सरकारलाई विश्वासको मत नदिने भनेको त मान्य सेवार्थ मन्त्रीले भने जस्तै फेरि अर्को चुनावको घोषणा हो, अर्को चुनाव मध्यावधि हुँदैन। अब यो पूर्व अथवा चाहिँ अर्को इलेक्सन हुनसक्छ, छिटो इलेक्सन हुनसक्छ अबको 6 महिना भनेको। त्यसैले त्यो इलेक्सनतर्फ पनि नेपाली कङ्ग्रेस पनि छैन, नेकपा माओवादी केन्द्र पनि छैन, सभा पनि छैन र अरू दल पनि छैन। माधव नेपालजीको अहिले रहनुभएको पार्टीको स्थिति के हो भन्ने कुरा उहाँको पार्टीको प्रतिनिधिले आफ्नो हुनेछ। तर हामीलाई के विश्वास छ भने माधव नेपालजी गठबन्धनमा हुनुहुन्छ। जुन जुन सांसदहरूले ती सांसदहरू अहिले पनि हुनुहुन्छ र विश्वास प्रकट गर्नुभएको छ। आजको मितिसम्म गठबन्धनका नेताहरूसित गरेको कुराप्रति जे कुरा माधव नेपालजीले गर्नुभयो, चाहे राष्ट्रिय सभा चुनावको कुरा होस्, चाहे प्रदेशको मन्त्रीमण्डल विस्तारको कुरा होस्, चाहे विश्वासको मतको कुरा होस्, उहाँले गरेको कुरा इमान्दारितापूर्वक कार्यान्वयन गरेको हुँदाखेरि पार्टीको कुरा के हुन्छ, नेकपा एमाले जानुहोस् तर गठबन्धन चाहिँ विश्वासमा छ। त्यस कारणले यो गठबन्धनले विश्वासको मत प्राप्त गर्छ र अगाडि बढ्छ। नेपाली कङ्ग्रेस, नेकपा माओवादी, नेकपा एमाले पनि र जनता समाजवादी पार्टी पनि मधेसका मुद्दाहरूमा गम्भीर छ। संविधान बनाउने बेलामा नि छुटेका विषयहरू संविधान संशोधन गरेर हल गर्ने कुरामा हामी गम्भीर छौँ। गम्भीर भएको हुँदाखेरि चाहिँ गम्भीर मुद्दाहरू राष्ट्रिय सहमति गरेर हामी कायम गर्छौँ। त्यसो भएको हुँदाखेरि अब दलभित्रका आन्तरिक अन्तर्विरोधहरू कसरी हल हुन्छन् भन्ने कुरा उहाँको कुरा हो। तर यो सरकार सहमतिको सरकार बन्छ, गठबन्धनको सरकार बन्छ र यसले यस प्रकारका चुनौतीहरूको सामना गरेर अगाडि बढ्छ। म यो कुरामा यहाँहरू समक्ष म विश्वास गर्छु। प्रधानमन्त्री ओली सत्ताबाट आफै हटेका होइनन्। अदालतको आदेशबाट सत्ताच्युत भएका हुन्। सर्वोच्चको आदेशअघि नेकपा एमालेको नेपाल समूहप्रति केही नरम देखिएका ओली सत्ताबाट बाहिरिए लगत्तै आफ्नो निवास बालकोटमा सो समूहप्रति आक्रोशित देखिएका थिए। प्रधानमन्त्री नियुक्त हुँदा शक्तिशाली प्रधानमन्त्रीका रूपमा सत्ताको बागडोर सम्हालेका ओली निरीह बनेर बालुवाटार छोड्नु परेपछि फेरि विरोधीप्रति कडा रूपमा प्रस्तुत भएका छन्। यसले एमालेको भविष्य कस्तो होला आम चासोको विषय त बनेकै छ। एमालेको नेपाल समूहको देउबालाई विश्वासको मत लिँदा सघाउला कि नसघाउला भन्ने चासो समेत बढेको छ। करेन्ट न्युजमा अन्य प्रसङ्ग बाँकी नै छन्। एकैछिन विश्राम। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। नेपाली कङ्ग्रेस र माओवादी केन्द्रका नेताहरूले भने चाहिँ एमालेको नेपाल समूहले देउबा सरकारलाई विश्वासको मत दिए संसद पुरै अवधि त चल्छ, तर देउबा सरकारका सामु चुनौतीका पहाड भने छन्। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबाको नेतृत्वमा नयाँ सरकार गठनले लामो समयदेखिको कोलाहलपूर्ण राजनीतिलाई केही शान्त बनाउँछ कि भन्ने आशा आम मानिसले गरेका छन्। त्यसो होला पनि, तर कङ्ग्रेस सभापति देउबा आफैमा नयाँ भने होइनन्। उनी पटक पटक प्रधानमन्त्री बनिसकेका छन्। उनले फेरि देश कठिन मोडमै रहेको ठानिएको बेला सत्ता सम्हाल्न पुगेका छन्। नेपाली नागरिकलाई यसअघि नै टेस्टेड प्रधानमन्त्रीबाट खासै ठूलो अपेक्षा नरहेको भए पनि कोरोना कहरले थलिएको अर्थतन्त्र, आम नागरिकलाई कोभिड विरुद्धको खोप मात्र होइन छिमेकीसँगको सम्बन्ध सुधार पनि उनका चुनौती हुन्। झन्डै बाटो बिराएको जस्तो अवस्थामा पुगिसकेको कूटनीतिलाई समन्वय गर्नुपर्ने चुनौती पनि उनका सामु रहेका छन्। भन्दाखेरि आन्तरिक राजनीतिको कूटनीतिमा अत्यन्त ठुलो र महत्त्वपूर्ण सम्बन्ध हुन्छ। एउटा पाटो त्यो हो। दोस्रो पाटो चाहिँ के भनेदेखि नेपालको परराष्ट्र नीतिका केही मूलभूत आधारहरू छन्। परराष्ट्र नीति भने कस्तो हो भनेदेखि तपाईँको एउटा कन्टिन्युटीमा चल्ने विधा हो। यो एउटा सरकार आयो नीति परिवर्तन हुने इत्यादि हुँदैन। त्यसले गर्दाखेरि पहिलो कुरा त ती परम्परागत हाम्रा परराष्ट्र नीतिका मूलभूत आधारहरूमा टेकिकन अहिलेको सरकारले सबभन्दा पहिला त हाम्रो कूटनीति
दुईटा एरियामा कन्सन्ट्रेट हुनुपर्छ जस्तो लाग्छ। एउटा चाहिँ अब यसलाई भ्याक्सिन कूटनीति नै भन्नुहोस् न। आजको देशको सबैभन्दा महत्त्वपूर्ण पाटो र जनताको चाहना आवश्यकता त्यो के हो भनेदेखि जनताले यथाशीघ्र खोप लगाउनु पर्यो र आफूलाई सुरक्षित फिल गर्नु पर्यो। एक नम्बर प्राथमिकता त्यो भयो। दोस्रो प्राथमिकता भनेको के हो भनेदेखि यसलाई विकास कूटनीति भन्नुहोस्, आर्थिक कूटनीति भन्नुहोस्, अत्यन्त पीडित जनता, यो कोभिड महामारीबाट पीडित जनता र थलिएको अर्थव्यवस्था, यो जनतालाई पनि राहत चाहियो र जनतालाई राहत दिने एउटा सबभन्दा ठुलो महत्त्वपूर्ण पक्ष भनेको आर्थिक पक्षलाई चलायमान पार्नको लागि र त्यो दुवैको लागि चाहिने के भनेदेखि एकदमै सक्रिय र प्रभावकारी कूटनीति अत्यावश्यक छ। हाम्रो जुन किसिमको परिवेशमा हामी छौँ, चाहे त्यो हाम्रो बजेटको एक किसिमको ठुलो भाग व्यापारमा निर्भर, रेमिटेन्समा निर्भर, त्यसले गर्दाखेरि वैदेशिक सम्बन्धमा प्रभाव भन्नुहोस्, वैदेशिक रोजगारीमा प्रभाव इत्यादिले गर्दाखेरि यो कूटनीतिलाई प्रभावकारी बनाउने बित्तिकै यो दुईटा पक्ष, एउटा चाहिँ नि भ्याक्सिनको उपलब्धता यथाशक्य चाँडै, र मलाई खुसी लागेको छ कि सरकारले त्यसलाई चाहिँ आफ्नो एक नम्बर प्राथमिकता भनेर घोषणा पनि गरिसक्यो। र दोस्रो कुरा चाहिँ नि यो अर्थव्यवस्थालाई चलायमान गर्नको लागि जुन आवश्यक पर्ने चाहिने सहयोग हो, अन्तर्राष्ट्रिय सहयोग, मित्र राष्ट्रहरूको सहयोग, त्यो दोस्रो पाटो हो हैन। त्यो त तत्कालको कुरा भयो। तर त्यसको साथसाथै अहिलेको अब हुन त धेरै ठाउँमा भनिन्छ के भन्दाखेरि ज्योतिषले यतिपल्ट चाहिँ प्रधानमन्त्री हुनुहुन्छ भनेर, तर मलाई त कस्तो अहिले लागिरहेछ भनेदेखि हामी नेपाली अत्यन्त भाग्यमानी रहेछौँ। किनभने एउटा अत्यन्त अनिश्चितताको, अहिले मैले भने नि आन्तरिक राजनीतिको कूटनीतिमा असाध्य ठुलो प्रभाव छ। र योभन्दा पहिलाको हाम्रो स्थिति हेर्नुभयो भने त्यो आन्तरिक राजनीतिको अनिश्चितता र हाम्रो जुन एउटा राजनीतिक सङ्क्रमणबाट हामी गइरहेका थियौँ, त्यो सङ्क्रमणको व्यवस्थापन उत्तेजित भएर, इमोसनल भएर, त्यहाँदेखि तपाईँको असाध्य पोलराइज भएर, राजनीतिक शक्तिहरूको बिचमा टकराव भएर त्यसरी त्यो सम्भव हुँदैन। त्यसको लागि त चाहिने एउटा यस्तो किसिमको व्यक्तित्व आवश्यक पर्छ जसले कोलेसन बिल्ड गर्न सक्छ, जो माइल्ड किसिमको तपाईँको व्यवहार गर्न सक्छ, जसले चाहिने आज एउटा कुरा भोलि अर्को कुरा, एक ठाउँमा गयो एउटा कुरा, अर्को ठाउँमा गयो अर्को कुरा, त्यो किसिमको गरेर चाहिने कुरा गरेर अहिलेको संसारमा प्रभावकारी कूटनीति हुँदैन। हेर्नुहोस्, परम्परागत रूपमा राजदूतलाई एउटा अत्यन्त इमान्दार मान्छे तर आफ्नो देशको राष्ट्रिय हित र राष्ट्रिय स्वार्थको निम्ति ढाक्नलाई बाहिर पठाएको भन्ने चलन थियो क्या पुरानो। तर अब त्यसरी कूटनीति चल्दैन। अहिलेको कूटनीति भनेको तपाईँको विश्वास, विश्वसनीयता, त्यसको आधारमा चल्छ। र त्यो हिसाबले हेर्ने हो भने वर्तमान प्रधानमन्त्रीको सबैभन्दा अब अरू कमी कमजोरीका कुराहरू भइरहेछन्। अहिले मैले तपाईँको के यो सामाजिक सञ्जालमा उहाँलाई बधाई दिएर एउटा लेख्दाखेरि यति चाहिने त्यो तपाईँको नेगेटिभ फिडब्याक आउँछ। त्यसले के देखाउँछ भने हामीमा चाहिने एउटा अत्यन्त चिन्ता छ, अत्यन्त चाहिने तपाईँको शङ्का छ हाम्रो विगतको अनुभवले गर्दा। तर त्यो सबैको बिचमा चाहिने परराष्ट्र नीतिको हिसाबले चाहिने उहाँको जुन स्वभाव छ त्यो अत्यन्त उपयुक्त किसिमको छ। उहाँ जे पाए त्यो बोल्नुहुन्न, धेरै बोल्नुहुन्न, प्रोफेसनल्सहरूलाई चाहिने भर पर्नुहुन्छ। त्यो हिसाबले गर्दाखेरि अहिले मलाई लाग्छ यो दुईटा मेन तत्कालको प्राथमिकता हुँदाहुँदै पनि अरू धेरै महत्त्वपूर्ण प्राथमिकताहरू छन्। त्यो प्राथमिकतामा तपाईँको अगाडि बढ्नलाई सजिलो एउटा वातावरण, यो अनिश्चितताको परिवेशबाट हामी एक किसिमको केही निश्चितताको केही चाहिने भन्न सक्ने, प्रेडिक्ट गर्न सक्ने।
अब विश्वासको मत कसरी लिने, विश्वासको मत नपाएपछि के गर्ने लगायतका चुनौती त प्रधानमन्त्री देउबा सामु छन् नै। अब दलहरूको मुख्य प्राथमिकता संसदको गतिशीलता हुनुपर्छ। अब कुनै पनि बहानामा प्रतिनिधि सभा अकाल अन्त्य हुने स्थिति आउन दिनु हुँदैन भन्ने आम मानिसको चाहना देखिन्छ। कोरोना कहर अझै सकिएको छैन, जनजीवन केही सामान्य भएको भए पनि जोखिम अझै घटेको छैन। यसैबीचमा सत्ता र शक्तिको जोडघटाउले कांग्रेस सभापति देउबालाई प्रधानमन्त्रीको पद प्राप्त भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली बन्दै गर्दा आम मानिसले स्थिर राजनीति र समृद्धिको सपना देखेका थिए, तर त्यो पूरा भएन। अब प्रधानमन्त्री देउबाले यी सबैजसो चुनौतीको सामना कसरी गर्छन् त्यो भने समयले नै देखाउनेछ। हवस् त, आजका लागि करेन्ट न्युज यति नै। म केशव शर्मा बिदा हुन्छु। नमस्कार।